अनि हामी नेपाल आएपछि मैले जबहरू बाहिर पनि जानु खोजेँ धेरै ठाउँमा अस्ट्रेलिया युएस स्टडीको लागि स्टडिजहरूको लागि त्यही मैले भनेको जस्तो कोर्स गर्नुको लागि अलिक धेरै नै पैसा चाहिएको थियो त्यतिखेर हामीसँग त्यति अब मलाई पठाउने पैसा अनि भाइलाई पढाउने पैसा अब नयाँ अब घर बनाउने पैसा पनि अलिक नपुगेको भएर बाउ चाहिँ बाहिर ब्रुनाइ जानुभयो ब्रुनाइमा 13 वर्षसम्म गर्नुभयो जब उता जिआरयुमा जिआरयुमा गर्नुभएपछि 13 वर्ष रिसेन्टली उहाँ चाहिँ क्यान्सर भएर पास अवे हुनुभयो पास अवे गर्नु त यो घरमा बनाउनु त बनाउनु भयो त्यो पनि राम्ररी तपाईँको भनेको जस्तो भएर बस्नु पाउनु भएन 13 वर्ष ओभरसिज बस्नुभयो बनाए मात्रै घरै घरमा बस्नु पाउनु भने है भयो बस्नु